साथीहरु तपाईहरुले पनि युट्युब च्यानल चलाउनुहुन्छ। यदि साथीहरु तपाईहरु युट्युबमा भिडियोहरु हेर्नुहुन्छ अथवा तपाईले विभिन्न युट्युब च्यानलहरुको भिडियो हेर्नुहुन्छ भने तपाईले चाहिँ यहाँ विचार गर्नुभला, नोटिफिकेसनमा तपाईहरुलाई चाहिँ धेरै युट्युब च्यानलहरुको नोटिफिकेसन आउँछ कि भिडियो अपलोड गरेको छ। साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई बताउँछु कि कसरी तपाईले चाहिँ जुन जुन च्यानलहरुलाई चाहिँ तपाईले सब्स्क्राइब गरेर राख्नु भएको छ त्यो सबै च्यानल म तपाईहरुलाई आज देखाउँछु, एउटा लिस्ट देखाउँछु। त्यो च्यानलहरुलाई तपाईले अनसब्स्क्राइब पनि गर्न सक्नुहुनेछ, जुन च्यानलको आवश्यकता छैन त्यसलाई तपाईले अनसब्स्क्राइब गर्न सक्नुहुन्छ अथवा बेल घण्टीलाई पनि अफ गर्न सक्नुहुन्छ। त साथीहरु यो सबै कुराको जानकारी पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सितोटेक च्यानलको फ्रेश एपिसोडमा। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटनलाई दबाएर अल्को अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबै तपाईले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरु आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरु सबभन्दा पहिले तपाईले जानुपर्ने हुन्छ यहाँ प्ले स्टोरमा जानु होला, अनि साथीहरु यहाँ प्ले स्टोरमा गइसकेपछि युट्युब लेखेर जस्ट यसलाई अपडेट गरिदिनु होला यो युट्युब एप्लिकेसनलाई। अनि साथीहरु यति गरिसकेपछि तपाईले आफ्नो युट्युबलाई चाहिँ ओपन गर्नु होला यसरी एपलाई। अनि साथीहरु यसरी तपाईले युट्युब एपलाई ओपन गरिदिइसकेपछि यहाँ तपाईले तल हेर्न सक्नुहुनेछ सब्स्क्राइबरको अप्सन दिएको छ, जस्ट तपाईले यहाँ सब्स्क्राइबरको अप्सनमा टच गरिदिनु होला। अनि साथीहरु यति टच गरिदिइसकेपछि यहाँ तपाईले अलको अप्सन यहाँ चाहिँ हेर्न सक्नुहुनेछ, यहाँ टच गरिदिनु होला। अनि तपाईहरुले यहाँ अलको अप्सनमा गइसकेपछि यहाँ जति पनि च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छ त्यो सबै च्यानलको नेम यहाँ तपाईले लिस्ट हेर्न सक्नुहुनेछ। जस्ट तपाईले अब यो च्यानलहरूलाई अनसब्स्क्राइब गर्नको लागि जस्ट एकपटक टच गरिदिनु होला, अनि यसरी स्लाइड लेफ्ट गरिदिनु होला। अनि यहाँ तपाईले हेर्न सक्नुहुनेछ यो च्यानललाई चाहिँ अनसब्स्क्राइब गर्नको लागि जस्ट यहाँ तपाईले टच गरिदिनु होला, अनि यहाँबाट अनसब्स्क्राइब यसरी गरिदिन सक्नुहुनेछ। जस्ट म अब ब्याक आउँछु। अब साथीहरू यहाँ तपाईले म्यानेजको अप्सनमा टच गर्नुभयो भने यहाँबाट जुन जुन च्यानलहरूको तपाईँलाई नोटिफिकेसन चाहिएन त्यो च्यानलमा यसरी टच गरिदिनु होला यो साइडमा। अनि यसरी टच गरिदिइसकेपछि यहाँ नोनको अप्सनमा राखिदिनुभयो भने तपाईँको मोबाइलमा यो च्यानलबाट म्यासेज आउने छैन, अनि अर्थात् तपाईँको मोबाइलमा जति पनि सब्स्क्राइब गर्नु गरेर राख्नुभएको छ च्यानलहरूलाई त्यो सबै च्यानलहरूबाट भिडियो अपलोड गरेको म्यासेज तपाईँहरूलाई यहाँ यो नोटिफिकेसन बारमा देखिनेछ। सो साथीहरू तपाईँहरूलाई जुन जुन च्यानलको नोटिफिकेसन चाहिएको छैन त्यसलाई अफ गर्न सक्नुहुनेछ, र जुन जुन च्यानललाई तपाईँ अनसब्स्क्राइब गर्न चाहनुहुन्छ त्यसलाई एकदमै सजिलो तरिकाले तपाईँले अनसब्स्क्राइब गर्न सक्नुहुनेछ। त साथीहरू यसरी नै तपाईँले अनसब्स्क्राइब गर्न सक्नुहुन्छ। त साथीहरू यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउनेछु। धन्यवाद।